ल आज कुरा गर्छौं हामीहरू लास्ट भिडियोमा तपाईलाई भनेको थिए वी हैव स्टडी अबाउट द डाइस हैन राम्रो राम्रो कमेन्ट पनि आयो र तपाईहरुको शेयर र लाइकले दैट इज द गिभिङ टु द मोटिभेसन साथमा तपाईहरु सब्स्क्राइबर पनि डे बाइ डे इट इज गोइङ टु बी इन्क्रिजिङ त्यसको लागि एकदम धन्यवाद तपाईहरुलाई सबैजनालाई मेरो हार्टको दैट इज द फ्रम द बटम अफ द हार्ट आई विल बी गिभ द थ्यांक यू भेरी मच ओके अब अकॉर्डिंग टू द प्रॉमिस हामीले गरेको थिए नेक्स्ट भिडियोमा हामीहरू ओपन डाइसको कुरा गर्छौं विथ प्र्याक्टिकल तपाईलाई कन्सेप्ट दिन्छौं विथ प्र्याक्टिकल सो नाउ वी आर गोइङ टु बी द डिस्कस टुडे केही ओपन डाइसलाई कसरी सल्भ गर्ने ओपन डाइस दिएको हुन्छ त्यसलाई भन्छ फोल्ड गरेपछि जब डाइस बन्छ भने त व्हाट विल बी द स्ट्रक्चर यू क्यान सी ओभर देयर कस्तो स्ट्रक्चर हामीहरू हेर्न सक्छौं आज हामीहरू त्यसको कुरा गर्छौं विथ प्र्याक्टिकल त्यसैले आज मैले जनरल बोर्डमा पनि आएको छौं दैट विल बी द गोइङ टु बी द देयर ल स्वागत गर्दैछु सबै विद्यार्थीहरूलाई म अभय कुमार मिश्रा तपाईकै आफ्नै च्यानल नेप एजुकेसनमा लेट्स टुडे वी आर गोइङ टु बी द डिस्कस सम अफ द ओपन डाइस यस अब ओपन डाइसमा के हुन्छ जसरी हुन्छ के वी हैव स्टडीड यो भन्दा अगाडि हामीले के पढ्यो जो डाइस इज द क्यूब शेप्ड हैन यो हुन्छ क्यूब शेप्ड ओभर देयर अब क्यूब शेपमा देयर आर 6 सर्फेसेस 6 वटा सर्फेस हुन्छ र कुनै एउटा साइडबाट हेर्यो भने त वी क्यान सी द 3 सर्फेसेस 3टा सर्फेस हामीले हेर्न सक्छौं ओके अब भन्छ कि यो डाइसलाई ओपन गरिदियो त ओपन गरेपछि व्हाट विल ह्यापन इट क्यान फर्म द डिफरेंट स्ट्रक्चर अलग अलग टाइपको स्ट्रक्चर बनाउँछ तर हामीहरू केही स्ट्रक्चरको यहाँ डिस्कस गर्छौं त्यसपछि तपाईलाई कन्सेप्टै पाइहाल्नुहुन्छ जति पनि जे पनि स्ट्रक्चर बनाउँदा केही फरक पर्दैन यू क्यान सल्भ द प्रब्लम ओके नाउ लेट्स एउटा मैले लिएको छु जसरी भन्छ कि एउटा ओपन डाइस छ इन दिस वे यसरी ओपन डाइस बनायो इज इट क्लियर यहाँ ओपन डाइस छ इन दिस वे यहाँ 4वटा खण्ड दिएको छु 1 2 3 4 अलि यो लामो भयो यसलाई सानो गर्दियो 4 ठीक छ यहाँ एउटा खण्ड लियो 5 र एउटा यहाँ लियो 6 6वटा भयो किनकि डाइसलाई जब हामी क्लोज गर्छौं यहाँ हेर्छौं भने त 6वटा सर्फेस हुन्छ 6वटा सर्फेस अब यसमा के गर्यो देयर इज द 1 इज गिवन हियर 1 2 here is the 4 here is the 6 here is the 3 here is the 5 is it clear now what will be the question will be the asked यो पछिको कुरा छ पहिला यो बुझिहाल्नु ज हामीले यसलाई ड्याश बनाउँछौं भने कसको अपोजिटमा के आउँछ त्यो हामीलाई क्लियर भयो भने त क्वेशन जे पनि सोध्दा वी क्यान डु इट ओके त यो ड्याशमा फर्स्ट अफ अल व्हाट यू हैव टु डु जहिले पनि अपोजिटमा जसरी यो सर्फेस हामी लिन्छौं भने त यो सर्फेसको कन्ट्याक्टमा जुन जुन हुन्छ चाहे त्यो डाइरेक्टली कन्ट्याक्टमा होस् एंगुलर कन्ट्याक्टमा हो त यो स्योर छ त्यो अपोजिटमा जाँदै जाँदैन कहिले पनि अपोजिटमा जाँदैन किनकि अपोजिटमा जुन हुन्छ यसको अपोजिटमा यो छ योसँग कुनै पनि एज यानी भर्टेक्स वा साइडलाई त्यसले कमन गर्दैन नाइदर भर्टेक्स विल बी द शेयर्ड नर साइड विल बी द शेयर्ड यो त कन्फर्म छ हैन त भन्नाले यो 5 जुन छ यो 5 6 1 र 2 को अगेन्स्टमा त जाँदै जाँदैन तब के हुन्छ त भन्छ कि एउटा यो जसरी छ त यो एउटा ग्याप लिने दिस 4 त 4 पनि 6 को सँग शेयर गरेको छ र 3 को सँग भर्टेक्स शेयर गरेको छ त 4 र 3 या 4 वा 6 नेभर विल बिकम द अपोजिट अपोजिट कहिले पनि आउँदैन त के हुन्छ त एउटा 4 यसको अपोजिटमा आउँछ 1 एउटा ग्याप दिएला हामी लिन्छौं 4 को अगेन्स्टमा आउँछ के 1 त्यस्तै 6 को अगेन्स्टमा यहाँ लिन्छौं भने त देयर विल बी द 2 किनकि यो सँग 6 र 2 सँग नाइदर एनी साइड नर एनी भर्टेक्स इज शेयर्ड कुनै पनि भर्टेक्स शेयर्ड छैन यस यो तपाई एकदम इजिली यू क्यान फाइन्ड आउट इट इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ मैले के भने एउटा क्यूबमा देयर इज द 6वटा सर्फेस हुन्छ 6वटा सर्फेसमा हेर्नु एउटा सर्फेस यो भयो एउटा सर्फेस यो भयो दुईटा एउटा भित्र 3टा एउटा उतातिर 4 एन्ड एउटा यो आफै भयो 5वटा शेयर ठीक छ
अब यसको हेर्नु भने त यो सर्फेससँग पनि यसको साइड र भर्टेक्स सेयर छ, यो सर्फेससँग पनि साइड र भर्टेक्स सेयर छ, तल छ त्योसँग पनि सेयर छ, यता पनि सेयर छ। भन्नाले यो त्यसैको अपोजिट मात्रै आउन सक्छ जसकोसँग कुनै पनि साइड वा भर्टेक्स सेयर छैन। त भन्नाले यो 4 लाई हेर्यो भने त 4 को क्लोजेस्ट, तर अब भन्नुहुन्छ कि सर यो त 4 2 सँग पनि सेयर गरेको छैन, त हामीलाई बीचमा एउटा ग्याप, किनकि जब क्यूब बन्छ भने त यसको बीचमा त जहाँबाट पनि यो सर्फेसमा जाँदा एउटा यो सर्फेस आयो त्यसपछि त्यो आइहाल्छ, यहाँबाट गयो भने त एउटा यो सर्फेस आउँछ त्यसपछि यो सर्फेस आइहाल्छ, बीचमा मात्र एउटा सर्फेस ग्याप हुन्छ। त्यसैले यु कान्ट किप द टू ग्याप ओभर देयर, दुईटा ग्याप हामीले हेर्न छाड्न सक्दैन। त्यसैले यो 4 कोसँग सेयर नगरेको तर ग्याप एउटै मात्रै, त यो 6 गर्ने पनि सेयर गरेको छ, 3 पनि सँग सेयर गरेको छ, त ग्यापमा कोसँग सेयर गरेको छैन, 1 सँग गरेको छैन। इज इट क्लियर? त ओपनमा हामीले यसरी आइडेन्टिफाई गर्ने, तर यसलाई क्लोज गरिदिन्छौँ भने त 4 5 सँग पनि सेयर गर्छ, 6 सँग पनि सेयर गर्छ, 3 सँग पनि सेयर गर्छ, 2 सँग पनि सेयर गर्छ, एउटै सर्फेससँग गर्दैन जुन छ दैट इज द 1। ओके, सो प्र्याक्टिकली यु क्यान सी त्यही सेपमा मैले एउटा पेपरलाई कट गरेको छु। यु क्यान सी दिस द 4 6 1 2 3 5। त्यसले के भने यो 4 दैट इज द नट द सेयर्ड एनी भर्टेक्स र साइड, यो 1 सँग सेयर गरेको छैन। अब यसलाई तपाईँ फोल्ड गर्नु, त यो यसरी फोल्ड हुन्छ, यसरी फोल्ड हुन्छ, त देयर इज द 4, त्यसपछि यो आइहाल्यो 6 एन्ड यसको अपोजिट हेर्यो भने त देयर इज द वाट ह्यापन 1 त्यसपछि यो आइहाल्यो यहाँ, यो फेरि यहाँ फोल्ड हुन्छ, फेरि यहाँ फोल्ड हुन्छ। इज इट क्लियर? अब हेर्नु, यो 4 सँग हेर्नुहुन्छ भने त सी दिस इज द क्यूब सेप्ड ओभर देयर, त यो 4 5 सँग पनि सेयर गरेको छ, यो 4 6 पनि सेयर गरेको छ, यो 4 यतातिर दैट इज द 3 सँग पनि सेयर गरेको छ, यतातिर 2 सँग पनि सेयर गरेको छ, एउटैसँग भर्टेक्स वा साइडलाई सेयर गरेको छैन, दैट इज द 1। तर जुन पनि डाइरेक्सनमा आयो भने त ग्याप के हुन्छ, 4 एउटा ग्याप त्यसपछि 1, फेरि 4 यताबाट आउँछ भने 6 ग्याप त्यसपछि 1, यताबाट आउँछ भने 4 5 ग्याप 1, भन्नाले मात्र एउटा सर्फेसको ग्याप हुन्छ। त्यसैले यसलाई हामीले दुईटा सर्फेस नलिने, त 4 यो 6 र 3 सँग सेयर गरेको छ, त यो दुईटासँग हुँदैन तर 1 सँग हुन्छ। अब यो 5 लाई के गर्ने? अब हेर्नु, 5 लाई 5 मा 6 पनि सेयर छ, 1 पनि सेयर छ, 2 पनि सेयर छ, भन्नाले यो तीनटा त सर्फेस कुनै पनि कन्डिसनमा हुँदैन। इज इट क्लियर? अब कुरा आयो तब 3 हुन्छ कि 4 हुन्छ? अब 3 र 4 को कुरा आयो भने त हेर्नु, 5 सँग दिस 3 रिमेन इन द ग्याप, एउटा ग्याप छ यहाँबाट हेऱ्यो भने एउटा ग्याप छ, तर 4 सँग हेऱ्यो भने त 1 2टा ग्याप भइहाल्यो। त्यसैले यु क्यान सी देयर इज द 5 को अपोजिटमा हामीले 3 हेर्छौँ, यसलाई यसरी फोल्ड गर्छौँ भने त दिस विल बी द 3, त यहाँ हुन्छ के 5 अपोजिटमा। इज इट क्लियर? दिस इज द, सो अप एन्ड ड्यास कुनै पनि दिन्छ भने बीचमा एउटा ग्याप छाड्ने, त्यसपछि त्यसको अपोजिटमा दैट विल बी द फन्ट। आई थिंक मैक्सिमम थिंग्स यू हैव द क्लियर, तर पनि एउटा अरु हम एक्जाम्पल लिँदैछौँ विथ प्र्याक्टिकल। ठीक छ, प्र्याक्टिकलको साथमा फेरि एउटा एक्जाम्पल लिँदैछौँ। यस केही एक्जाम्पल लिन्छु आज, 2-3टा एक्जाम्पल लिएर तपाईलाई एकदम फन्डामेन्टली यू क्यान गेट द कन्सेप्ट ओभर देयर। जसरी एउटा फेरि यो त्यस्तै भइहाल्यो, अर्कै लिइहाल्छौँ। यस अलि डिफ्रेन्ट कटिङमा या लिनु, यसरी छ, दिस इज द ह्यापन, यो लियो 3टा सर्फेस, यहाँ 3टा सर्फेस, एउटा सर्फेसलाई फेरि यहाँ सेयर गर्यो र 2टा यतातिर, एउटा यो भइहाल्यो, 2टा यहाँ, यसलाई भन्छ ए बी डी ई एफ सी। अब त्यो फेरि तपाईँ सोच्नु, यसलाई फोल्ड गर्छु भने कसको अपोजिटमा के? अब यो ए, त ए बीसँग सेयर छ, त बी त आउँदैन, तर एउटा ग्याप हुन्छ भने त ए को सबमा आइहाल्छ डी, तर डी को अपोजिटमा हेर्नुहुन्छ भने ए आइहाल्यो, तर यहाँबाट सुरु गर्नुहुन्छ भने डी को भर्टेक्स हेर्नु त एफसँग पनि सेयर छ,
ईसँग पनि सेयर छ, बीसँग पनि सेयर छ, त यो त स्योरै छ डीको अपोजिटमा बीईएफ नहोला, राइट, किनकि साइड र भर्टेक्स सेयर छ। देन वाट विल ह्यापन, देयर इज द वाट सी कुरा आयो, त सीमा जाँदा देयर इज द 1 2 ग्याप इज देयर, त्यसैले डीको अपोजिटमा सी हुँदैन, डीको अपोजिटमा ए हुन्छ। अब बीको अपोजिटमा के हुन्छ, बीको अपोजिटमा फेरि हेर्नु, बी एसँग पनि सेयर छ त ए हुँदैन, डीसँग पनि सेयर छ यो पनि हुँदैन, ईसँग सेयर छ भर्टेक्स सेयर गरेको छ यो पनि हुँदैन। देन वाट विल ह्यापन, बीको एगेन्स्टमा कुरा गर्छौँ भने एउटा ग्याप दिएर आउँछ हामीलाई के एफ, यस, एन्ड त्यसपछि ईको एगेन्स्टमा आइहाल्छ सी। सो दिस इज द ग्याप, यु क्यान सी ए बी डी ई एफ सी। त मैले के भने डीको एगेन्स्टमा आइहाल्छ के, डीको अपोजिटमा ए, यस, त्यसपछि एफको अपोजिटमा के आयो बी, यस। त यु क्यान फोल्ड इट, यसलाई फोल्ड गर्नुहुन्छ भने हेर्नु ए यता आयो, बी यहाँ छ, डी यहाँ छ, त द्याट इज द वाट विल ह्यापन, ए र डी अपोजिटमा, यहाँ ए आयो यहाँ डी आयो, त्यसपछि यसलाई यसरी फोल्ड गर्छौँ हामीहरू, यो फोल्ड गर्यो त यो आयो यतातिर ई आयो, अब यो एफ यता गयो यो सी, त एफको अपोजिट ईको एगेन्स्टमा सी आयो, ईको अपोजिटमा देयर इज द सी र एफको अपोजिटमा देयर इज द बी। त के भनेको थिएँ, एफको अपोजिटमा बी, ईको अपोजिटमा सी। इज इट क्लियर, भेरी भेरी क्लियर ओभर देयर। जुन पनि प्याटर्नमा दिन्छ फरक पर्दैन, तपाईलाई मेन हेर्नु छ के कुनै साइड र भर्टेक्स जुन पनि सेयर गरेको छ त्यो त्यसको अपोजिटमा कहिले पनि हुँदैन, एउटा ग्याप दिनु छ हामीलाई। सो यु क्यान सी, अरू एउटा म तपाईलाई क्लियर गरिदेऊ, राइट, यो अलि डिफ्रेन्ट प्याटर्नमा छ फेरि। यु क्यान सी ओपन डाइस, जनरल डाइस, स्ट्यान्डर्ड डाइस, यु क्यान सल्भ दिस टाइप अफ द प्रब्लम। अब भन्छ कि यो यसरी बनायो, देयर इज द 2 डैश इज देयर, यहाँ फेरि 3टा सर्फेस बनाइदियो, एउटा 3टा यहाँ र एउटा सर्फेस यहाँ बनाइदियो। अब भन्छ यो एल भयो, यो पी भयो, यो सी भयो, यो एन भयो, यो बी भयो र यो के भयो। अब कसको अपोजिटमा के, यस, त यसरी बीमा फेरि हामीहरू त्यही हेरौँ, के को हेर्नु, यो सी एन बी सबैसँग भर्टेक्स र साइडलाई सेयर गर्दैछ, त्यो के को एगेन्स्टमा बी एन सी त हुँदैन। देन वाट विल ह्यापन, एउटा ग्याप चाहियो त के को अपोजिटमा एल, बी को अपोजिटमा सी र तब बच्यो के एन को अपोजिटमा देयर इज द 3टा पी। इज इट क्लियर, मलाई लाग्छ म भन्दा अगाडि तपाईहरु सल्भ गरिहाल्नुभयो। अब यसलाई फोल्ड गरेर हेरौँ, मैले जुन भने त्यो सही छ कि छैन, बी सी। इज इट क्लियर, हेर्नु यसरी फोल्ड गर्यो भने त बी यहाँ छ, त बी को एगेन्स्टमा एन आएपछि यहाँ सी। इज इट क्लियर, त्यसपछि यसलाई हामीहरू यसरी फोल्ड गर्छौँ, यो फोल्ड गर्यो, अब हेर्नु यहाँ आयो एल, त यो अपोजिटमा यहाँ हुन्छ के, त हेर्नु त एल को अपोजिटमा के। इज इट क्लियर, एन्ड त्यसपछि यो भयो पी, त पी को अपोजिटमा देयर इज द वाट विल ह्यापन, पी को अपोजिटमा यू क्यान सी देयर इज द एन, त पी को अपोजिटमा हामीहरू डिटरमाइन गरेको थिए एन। इज इट क्लियर, भेरी इजी टु सल्भ द अप एन्ड डाइस। एउटा ग्याप लिनु छ हामीलाई, यो हेरिहाल्नु कुनै पनि साइड वा भर्टेक्स सेयर नहुनुपर्ने। इज इट क्लियर, थ्याङ्क यू भेरी मच all of you. Have again see you in the next video. If you are the first time on this channel, please subscribe it र जहिले पनि भिडियो अपलोड हुन्छ तपाईलाई नोटिफिकेसन जाओस्, त्यसैले बेल आइकनको अल पनि दबाइदिनु। इज इट क्लियर, नाउ वी आर गोइङ टु बी द यो एमएटी र लोक सेवाको लागि पनि भेरी इम्पोर्टेन्ट छ, लाइक गर्नु र आफ्नो फ्रेन्ड सर्कलमा सेयर पनि गर्नु। नेक्स्ट विल बी द अगेन सी इन द भिडियो, maybe that is from the MAT or biology. Thank you very much. See you in the next video.